नमस्कार आदरणीय दर्शक महानुभावहरु, यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मनोराज तानुक टिभी टुडे एसडीको यो विशेष कार्यक्रम जनताका कुरामा हामी समसामयिक विषयमा रहेर कुराकानी गरिरहेका छौं। यतिखेर देशभरि कोरोनाको यो महामारीको चरम यतिखेर एउटा उत्कर्षमा पुगेको छ, अर्थात देशभरि भयावह अवस्था देखिएको छ। अस्पतालहरुका बेडहरु चाहिँ खाली छैनन्। सडकदेखि लिएर खास गरी चाहिँ भनौं न ग्राउन्डमा पनि यतिखेर मान्छेहरु चाहिँ अक्सिजन सहितका सिलिन्डर बोकेर हिँडिरहेको जस्तो देखिन्छ। यो बडो दृश्य हेर्दाखेरि लाग्छ कि नेपालमा कोरोनाले बडो संक्रमण बढाइरहेको छ र यो ग्राफ अझ हाई जानेवाला छ। यस्तो परिस्थितिमा देशका विभिन्न कुनाकन्द्रामा हेर्ने हो भने अक्सिजनको अभाव देखिएको छ। भेन्टिलेटर त्यसैगरी आईसीयूमा पनि बिरामीहरु चाहिँ छन्, तर त्यहाँ पनि अभाव देखिन्छ र सरकार भने मौन देखिएको छ। कुर्चीको ताना बाना र तछाड मछाडमा देखिने सरकारले नाङ्गो झार पारेको छ, अर्थात नाङ्गो चित्र देखाएको छ। लाज पचाएर मास्क लाउनु पर्नेछ हो। तर म एउटा सामान्य भन्न चाहन्छु, यो विशेष गरी हामीले चाहिँ मास्क चाहिँ प्रयोग गरौँ, मास्क चाहिँ प्रयोग गर्ने बानी विकास गरौँ। किनभने म अब यो स्टुडियोमा भइरहेको हुनाले चाहिँ मास्क लगाएको छैन। तपाईहरु घरभन्दा बाहिर निस्किँदै हुनुहुन्छ, इमर्जेन्सी काम बाहेक अन्य अवस्थामा बाहिर ननिस्किनुस्। निस्किहाले पनि हातहरु र मुख छोपिने गरेर चाहिँ मास्क लगाउनुस् र हातले चाहिँ राम्रोसँग साबुन पानी र सेनिटाइज गर्नुस् भन्ने आग्रह गर्न चाहन्छु। र यतिखेर देशभरि यो कोरोनाको महामारीबाट आक्रान्त बनेको छ जनतामा एक किसिमको प्रश्न छ कि साँच्चै यो कोरोनाले मान्छेको इम्युनिटी पावर यति कमजोर बनाउने, विक फिल गराइरहेको छ र मान्छेहरु चाहिँ यतिखेर डिप्रेसनमा परिरहेको अवस्था पनि देख्न सकिन्छ। यस्तो परिस्थितिमा राज्यले चाहिँ जनताका लागि के पनि गर्न सकेको जस्तो देखिन्न। भलै राज्यले प्रयास भने जारी राखेको हवाला चाहिँ दिँदै आएको छ। स्वास्थ्य मन्त्रालयले त हात उठाएको भन्ने कुराहरु बाहिर सुन्नमा आयो, तर अब स्वास्थ्य मन्त्रालयले दाबी के गर्यो भने सरकार अहिले पनि कटिबद्ध प्रतिबद्ध र जनताको स्वास्थ्यका लागि लागि परेको भन्ने विज्ञप्ति समेत जारी गरिसकेको अवस्था छ। देशभरिको अवस्था हेर्ने हो भने स्वास्थ्यकर्मीको पनि नाजुक अवस्था छ। अर्कोतिर अस्पतालको भौतिक पूर्वाधार र संरचना त्यस्तै परिस्थिति छ। त यो कोरोना महामारी जसरी भारतमा देखिएको छ त्यसैको रूपमा चाहिँ यहाँ पनि नयाँ भ्यारिएन्टको रूपमा चाहिँ अर्थात यो नयाँ संक्रमणको जुन चाहिँ नयाँ यसलाई परिवर्तन गरेर आएको छ। हिजोको कोरोना अर्थात गत वर्षको कोरोना भन्दा यस वर्षको कोरोना भयावह बनिरहँदा यो कोरोनाले साँच्चै मानवीय जीवनलाई तहस नहस पार्ने जस्तो यो सुनामी जस्तो देखिएको छ। यससँग लड्नका निम्ति यतिखेर नेपाली जनतासँगै विश्वका आम मानव सभ्यताका जनताहरू यतिखेर मानव सभ्यताका निम्ति र विशेष गरी यो कोरोनालाई हराउनका निम्ति युद्ध लडिरहेको छ। युद्धमा यी वारमा या त मरिन्छ या त जितिन्छ। तर यतिखेर हामीले दृढ इच्छा शक्ति र सबैको साझा अठोटका साथ यो कोरोनालाई हराउनु छ र यसलाई परास्त गर्नु छ र यसलाई पराजय गरेर चाहिँ यो कोरोनालाई सधैँका लागि चाहिँ टाढा राख्नु छ। तर यस्तो परिस्थिति त्यति सहज छैन, किनभने अस्पतालका बेडहरु खाली छैनन्। काठमाडौँका सबै अस्पतालमा यतिखेर बेडहरु भरिएका छन् र निजी अस्पतालहरूले पनि चाहिँ सितिमिति चाहिँ कोरोना पोजिटिभहरु अर्थात कोरोनाका पेशेन्टहरुलाई चाहिँ बेडहरु दिइरहेको छैन। सरकारी अनुदानबाट चलाइएका कयौं हस्पिटलले चाहिँ एक्स्ट्रा चार्जहरु लिएको पनि आरोप लागेको छ। कयौं ठाउँमा कालो बजारी भएको छ। सेनिटाइज र मास्कमा पनि यतिखेर ब्रह्मलुट मचिरहेको अवस्थामा चाहिँ आम जनता अब घरभन्दा बाहिर ननिस्किन आग्रह गर्न चाहन्छु। र यो परिस्थितिमा श्वास प्रश्वासमा प्रब्लम देखेको कयौं छन्। स्वास्थ्य सम्बन्धीका मापदण्ड पालना गर्नुपर्नेछ। यसै विशेष सन्दर्भमा विशेष गरी सुदूरपश्चिम, मध्यपश्चिम र देशका विभिन्न कुनाकन्द्रामा यतिखेर कोभिडको यो कहर अर्थात सेकेन्ड यो फेज चाहिँ बडो भयावह बन्दै गएको छ। यस्तो परिस्थितिमा त्यहाँको स्वास्थ्य अवस्था के छ र कसरी चाहिँ त्यहाँका जनतालाई चाहिँ सुरक्षित गर्ने प्रयास र कोभिड विरुद्धको यो लडाईँमा प्रदेश सरकार, त्यहाँको स्थानीय सरकार र त्यहाँको संयन्त्र कति चुस्त दुरुस्त छ भन्ने सवालमा आज विशेष गरी सुदूरपश्चिम प्रदेश जहाँ चाहिँ इन्डियाबाट अर्थात भारतबाट आउनेहरूको संख्या हजारौंको संख्यामा दिनौ आइरहनु भएको छ, तर उहाँहरूलाई न क्वारेन्टाइनमा राखिएको छ, न आइसोलेट गरिएको छ, न टेस्ट छ। महाकाली अञ्चल अस्पतालमा पनि यतिखेर कोरोना टेस्ट किटको अभाव देखिएको छ। त्यसैगरी सेती प्रादेशिक अस्पतालमा पनि त्यस्तै छ। आज विशेष गरी सुदूरपश्चिमका जनताको सवालमा रहेर त्यहाँका जनताका धेरै समस्या छन्। विशेषतः पछिल्लो समय कोभिड-19 को यो दोस्रो चरणको यो फेजमा चाहिँ विशेष गरी सुदूरपश्चिममा भयावह अवस्था लिएको छ र दिनौ 8-10 जनाको मृत्यु भएका तथ्याङ्कहरू फेला परिरहेका छन्, आइरहेका छन्। र यो परिस्थितिमा चाहिँ सुदूरपश्चिम राज्यको नजरबाट बडो दूर मानिने फार वेस्टमा चाहिँ के छ अवस्था, यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा विशेष गरी सुदूरपश्चिम प्रदेशको चाहिँ स्वास्थ्य अवस्था के छ, त्यहाँका अस्पतालहरूको अवस्था के छ भन्ने सवालमा हामीले दुईवटा बडो महत्त्वपूर्ण रिपोर्ट बनाएका छौँ। प्रथमतः यतिखेर फर्स्ट हामी चाहिँ सेती प्रादेशिक अस्पताल धनगढीमा के छ अवस्था, त्यहाँ चाहिँ स्वास्थ्य मापदण्ड के छ, के तयारी छ र कसरी त्यहाँका जनताको चाहिँ स्वास्थ्य उपचार भइरहेको छ, यसै सन्दर्भमा रहेर सेती प्रादेशिक अस्पताल अर्थात् कोरोना अस्पतालको अवस्था के छ भन्ने सवालमा रहेर कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले यसै विषयमा तयार पारेको यो रिपोर्ट हेरौँ।
कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै कैलालीको सेती प्रादेशिक कोरोना अस्पतालमा कोभिड-19 का बिरामीको संख्या बढेको छ। 55 बेड क्षमताको सो अस्पतालमा 60 जना कोरोना संक्रमित भर्ना भएका छन्। अस्पतालको आईसीयूमा 15 जना बिरामी राख्ने क्षमता रहेकोमा 11 जना छन् भने भेन्टिलेटरमा 3 जनालाई राखिएको छ। अस्पतालका 35 जना बिरामी अक्सिजन सपोर्टमा रहेका छन्। संक्रमणको दोस्रो लहर बढे यता अधिकांश बिरामीलाई अक्सिजन भेन्टिलेटर आवश्यकता पर्दै गएको छ। पूर्ण क्षमतामा सञ्चालन भएको अस्पतालमा नयाँ बिरामी भर्ना गर्न सक्ने अवस्था रहेको छैन। संक्रमण दर बढ्दै गएका बेला नयाँ बिरामीको उपचार कहाँ र कसरी गर्ने भन्ने बारेमा अन्योलता बढेको छ। अस्पतालको आफ्नै अक्सिजन प्लान्ट रहेको भए पनि हाल अस्पतालमा अक्सिजनको समेत अभावको अवस्था आएको छ। जटिल अवस्थाका बिरामीलाई मात्र भर्ना गर्दा पनि संक्रमितको भार अस्पतालले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अस्पतालमा वैशाख भित्र मात्र 9 जनाले ज्यान गुमाइसकेका छन्। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव रघुराम पिष्टले कोरोना संक्रमण व्यवस्थापनमा सामाजिक विकास मन्त्रालय र प्रदेश सरकार गत वर्षदेखि नै लागि परेको बताउँदै हाल थप व्यवस्थापनका लागि पहल गरिरहेको बताउनु भएको छ। गत वर्ष निर्माण गरिएको कोरोना अस्पतालले बिरामीको चाप थेग्न नसकेको अवस्था भइरहेका बेला गेटा मेडिकल कलेजलाई प्रयोग गर्ने गरी पहल भइरहेको छ। पहलमा हामीले गत साल 165 एचडियू बेड किनेका थियौँ। 165 एचडियू बेडमध्ये 25 स्थान एचडियू बेड सेती प्रादेशिक अस्पताललाई हो। त्यो उहाँहरूले त्यो लिएर गएर इन्स्टल गरी चलाउनुहुन्छ। त्यो एचडियू बेड हो। यो फुल्ली चाहिँ तपाईँले भने जस्तो खालको बेड होइन, तर त्यो खालको लेभलमा काम गर्न सक्ने अवस्था छ। र थप हामी बेडहरू व्यवस्थापन गर्न र त्यो थप चाहिँ आइसोलेसन सेन्टर हस्पिटल तयार गर्नको लागि मन्त्रालयले केही निकाय संस्थाहरूसँग पहल गरेको अवस्था छ। बिरामीका आफन्तले भने अस्पतालमा बिरामीको संख्या बढेसँगै बिरामीको रेखदेख तथा उपचारमा पर्याप्त जनशक्ति परिचालन गर्न नसकेको गुनासो गरेका छन्। बिरामीलाई दिएको अक्सिजन सकिँदा समेत अस्पतालले ध्यान दिन नसकेको कैलालीका लम्कीचोहा नगरपालिकाका संक्रमितका आफन्त लक्ष्मण बुढाथोकीको गुनासो छ। संक्रमण बढ्दै गएका बेला अहिले यो अवस्था छ भने भोलिका दिन संक्रमितहरूको संख्या यसरी नै बढ्दै जाने हो भने अस्पतालमा बिरामीको अवस्था भयावह हुनेमा कुनै दुई मत छैन। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै संक्रमितको संख्या समेत बढ़िरहेका बेला अस्पतालहरूले संक्रमितको चाप थान्न नसक्ने अवस्थामा पुगेकाले व्यवस्थापनमा तीनै तहका सरकारले समयमै विशेष पहल गर्न निकै जरुरी छ। आदरणीय दर्शक महानुभावहरू, यो रिपोर्टपछि पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। टिभी टुडे एचडीको यो विशेष कार्यक्रममा विशेषतः यतिखेर देशभरि कोरोनाको महामारी छ। यसमा पर्सेन्टेज रूपमा हेर्ने हो भने कोभिडबाट मृत्यु हुनेहरूको संख्या अत्यन्तै बिलो 1 मा देखिएको छ नेपालको परिवेशमा। तर 99% चाहिँ मान्छेहरू ठिक भएर घर गइरहेका छन्। तर यस्ता समाचारहरू अहिलेको हाम्रो सञ्चार माध्यमहरूमा आएका देखिन्नन् र यसकारण पनि आम जनतामा विभिन्न किसिमका भ्रमपूर्ण समाचारहरू सम्प्रेषित भएका छन्। कैयौँ ठाउँमा चाहिँ यो भयो त्यो भयो। साँच्चीकै भन्ने हो भने यो कोरोनालाई जित्न सकिन्छ। भलै यो अहिलेको कोरोनामा केही संक्रमण र अलिकति जोखिम र उच्च यसको चाहिँ कोभिड-19 को चाहिँ संक्रमणको प्रेसर चाहिँ बढी छ यसमा। किनभने विगतको कोरोना भन्दा यस वर्षको कोरोना अलिकति डेन्जर चाहिँ छ। विशेषतः यसले चाहिँ छातीलाई अट्याक गर्ने र त्यसपछि श्वास प्रश्वासमा चाहिँ समस्या देखिने गर्छ र जसका लागि अक्सिजनहरू पर्याप्त मात्रामा चाहिने यो अहिलेको कोभिड-19 को यो सेकेन्ड यो फेजमा चाहिँ देखिएको छ। यो नयाँ किसिमको भ्यारिएन्ट देखिएको छ। तसर्थ यसलाई जित्न पनि यतिखेर बडो परिस्थिति हाम्रो हातमा पनि छैन, तर सावधानी अपनाउनुको विकल्प पनि छैन। तसर्थ आजको यो विशेष कार्यक्रममा हामी सुदूरपश्चिम प्रदेश जहाँ चाहिँ भारतबाट हजारौंको संख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल भित्रिने गर्दछन् र यसै सन्दर्भमा आजको यो विशेष कार्यक्रमलाई हामीले तयार पार्ने प्रयास गरेका छौं। र यतिखेर खास गरी यो सुदूरपश्चिम प्रदेशमा चाहिँ स्वास्थ्यको अवस्था के छ तयारी, कोभिड-19 विरुद्धको यो सेकेन्ड भ्यारिएन्टमालाई चाहिँ हामी कसरी जित्ने प्रयास गरिरहेका छौं भन्ने सवालमा रहेर हामीले भर्खरै रिपोर्ट प्रस्तुत गर्यौं। यसै रिपोर्टसँग सम्बन्धित रहेर यतिखेर हामी कुराकानी गर्दैछौं। कुराकानीका निम्ति हाम्रो टिभी टुडे एचडीको यो विशेष लाइभमा यतिखेर कुराकानीका निम्ति हामीसँग सेती प्रादेशिक अस्पतालका अध्यक्ष दुर्गा प्रसाद जोशी हाम्रो टेलिफोनमा हुनुहुन्छ। म उहाँलाई वेलकम गर्न चाहन्छु। जोशीज्यू, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद मोराजी। अब यो अहिले जस्तो कोभिड-19 को यो दोस्रो फेजमा हामी छौं, अहिले बडो भयावह बन्दै गएको छ। विशेष त यसका लागि हब पोइन्टको रूपमा हेर्ने कि यो अलिकति उच्च जोखिमको रूपमा पनि सुदूरपश्चिम देखिएको छ। यो देखिए जस्तो हो या भ्रमपूर्ण हो, के हो? खास गरी सुदूरपश्चिम त्यति रिस्कमा छ कि छैन?
नवराजी जुन अहिलेसम्मको चाहिँ नि के अरे डेटाले के भन्छ त भन्दा पक्कै पनि हामी सुदूरपश्चिमवासीहरू अत्यन्त चाहिँ नि के अरे जोखिम अवस्थामा चाहिँ नि के अरे भएको कुरा अहिलेको डेटाले बताउँछ र सेती प्रादेशिक अस्पतालमा जुन प्रकारले गत साल चाहिँ नि के अरे हाम्रो चाहिँ व्यवस्थापकीय पक्ष रहेको थियो त्यही प्रकारको व्यवस्थापकीय पक्ष यो वर्ष हुँदाहुँदै पनि भेरिएन्टमा देखिएको जुन चाहिँ नि के अरे मतलब चाहिँ नि के अरे यसको फरक चाहिँ के अरे स्थिति छ। यो फरक स्थितिको कारणले गर्दाखेरि पक्कै पनि अहिले सुदूरपश्चिम समग्र चाहिँ के अरे सेती प्रादेशिक अस्पतालमा एउटा नयाँ खालको वातावरण नयाँ खालको रिस्क चाहिँ के देखिएको छ नवराजी। अब यो जुन अहिले भयावह अवस्था बनेको छ यस विषयमा त एकैछिनपछि पनि म मन्त्रीज्यूसँग कुराकानी गरौँला, तर खास गरी अब सेती प्रादेशिक अस्पताल सबै जनताको एउटा भनौँ न एउटा धरोहरको रूपमा हेरिएको सेती प्रादेशिक अस्पताल गत वर्षको कोरोना महामारीलाई तपाईँहरूले नजिकबाट त्यो अनुभव पनि थियो। यस वर्ष यो एकाएक सेकेन्ड भेरिएन्टको रूपमा चाहिँ यसरी आइसकेपछि तपाईँहरूलाई कतिको सहज छ, कतिको गाह्रो अप्ठ्यारो छ? अहिले हामीले सुनिरहेका छौँ दिनौँ कयौँ व्यक्तिको मृत्यु भइरहेको छ, अक्सिजनको अभाव देखिएको छ, सिलिन्डरहरू चाहिँ खाली छन्, अक्सिजन छैन भन्ने कुराहरू आएको छन्। साँच्चीकै यस्तो भयावह अवस्था हो सेतीमा? अब पक्कै पनि के हो त भन्दाखेरि चाहिँ के अरे पोहोर सालको र यसपालिको अवस्थामा परिवर्तन छ। यो चाहिँ भेरिएन्टमा पोहोर साल चाहिँ के अरे तपाईँको जुन पेसेन्ट के अरे यसले सङ्क्रमण गरेको थियो त्यसले सिधै चाहिँ के अरे अक्सिजनको लेभलमा चाहिँ के अरे धेरै पछि गएर चाहिँ पुग्ने अवस्था थियो। तर यसपालिको भेरिएन्टमा के देखिएको छ त भन्दाखेरि अक्सिजनको मात्रा एकाएक चाहिँ के अरे पेसेन्टमा चाहिँ के अरे कमी देखिनु र अक्सिजन चाहिने भएको हुनाले सेती प्रादेशिक अस्पतालमा जुन चाहिँ के अरे मात्रामा यो चाहिँ के अरे अवस्थामा पुग्नु पर्ने चाहिँ के अक्सिजन हो त्यो मात्रामा पुग्न नसकिरहेको अवस्था सत्य कुरा हो। र हामीले चाहिँ के अरे यहाँको जुन चाहिँ के अरे लोकल लेभलमा रहेको मालिका अक्सिजन उद्योग छ त्यो मालिका अक्सिजन उद्योगसँग पनि चाहिँ के अरे हामीले चाहिँ के अरे सम्झौता गरेका छौँ। स्वयं सेती प्रादेशिक अस्पतालको आफ्नै चाहिँ के अरे प्लान्ट छ, त्यो प्लान्टबाट पनि चाहिँ अक्सिजन सप्लाई हुने काम भइरहेको छ। त्यति मात्र नभएर चाहिँ के अरे हामीले चाहिँ के अरे नेपालगञ्जमा पनि चाहिँ विभिन्न उद्योगहरूसँग ग्यास यो अक्सिजन उद्योगसँग हामीले चाहिँ सम्झौता गरेका छौँ। तर नेपालमा भएका उद्योगहरूले लुम्बिनी र कर्णाली प्रदेशमा पनि अक्सिजन सप्लाई गर्नुपर्ने कारणले गर्दाखेरि अहिले आएर चाहिँ अक्सिजनको समस्या देखिएको छ। किन भन्दा तपाईँको चाहिँ के अरे हामीलाई अहिले सुदूरपश्चिममा दैनिक 500 सिलिन्डरको अक्सिजनको आवश्यकता पर्छ भने केवल सेती प्रादेशिक अस्पताललाई 100 सिलिन्डरको चाहिँ के अरे आवश्यकता आजको चाहिँ के अरे अपरिहार्यता देखिएको छ। त्यसैको कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई चाहिँ के अरे मतलब चाहिँ के अरे अक्सिजनको समस्या परेको अवस्था हो। र यो अक्सिजनको समस्यामा पनि सेती प्रादेशिक अस्पतालले आफ्नो चाहिँ के अरे मतलब चाहिँ के अरे निकायमा भन्नुपर्ने ठाउँमा चाहिँ हामीले तत्त्व चाहिँ निकायमा चाहिँ के अरे आग्रह गरिसकेको अवस्था छ र सम्बन्धित निकायले पनि चाहिँ के त्यो यो समस्यालाई सिरियसली चाहिँ के अरे मतलब चाहिँ के अरे समाधान गर्नेतर्फ चाहिँ अगाडि बढिरहेको अवस्था हो। र नेपालगञ्जबाट चाहिँ के अरे ग्यास के अरे यो सिलिन्डर चाहिँ के अरे आउने क्रम चाहिँ के अरे सुरु भइसकेको अवस्था। अब यो जस्तो भयावह अवस्था बन्दै गएको छ यसका लागि तपाईँहरू लागि पनि रहनु भएको छ। सम्बन्धित निकायको उदासीनता भयो, प्रदेश सरकार सुतेर बस्यो, सहयोग गरेन भन्ने कयौँ किसिमका सामाजिक सञ्जालमा आवाजहरू पनि उठ्दै आएका छन्। जनता स्तरमा पनि एक किसिमको दबाब उठ्दै आएको छ। व्यवस्थापन समिति पनि सुतेको छ, प्रदेश सरकार सुतेको छ, सङ्घीय सरकार सुतेको छ भन्ने कुराहरू टिका टिप्पणी आएका छन्। पक्कै पनि जुन लेभलबाट चाहिँ के अरे एउटा 30 लाख जनताले अपेक्षा राखेका थिए त्यो अपेक्षा राखे अनुसारको हाम्रो व्यवस्थाकीय पक्ष नपुग्या हुन पनि सक्छ। त्यो उहाँहरूले राख्नुपर्ने आशा स्वाभाविक हो र त्यसैले उहाँहरूले गर्ने टिका टिप्पणीलाई म अन्यथा मान्दिनँ। किन भन्दा उहाँहरूको यो अवस्थामा एक्सपेक्टेसन हुनु स्वाभाविक हो। तर यसको अर्थ यो होइन कि चाहिँ के मतलब प्रदेश सरकार, व्यवस्थापन समिति, अस्पतालका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू आफ्नो ठाउँमा सुतेका छन्, उनीहरूले के गरेकै छैनन्, उहाँहरूबाट चाहिँ के अरे पहल भएको छैन भन्ने कुरामा हामी स्वीकार्ने पक्षमा छैनौँ। किन भन्दा अहोरात्र चिकित्सा साथीहरू, स्वास्थ्यकर्मीहरू, व्यवस्थापन समिति तपाईँको चाहिँ के अरे सम्बन्धित निकायका चाहिँ व्यक्तिहरू आफ्नो तर्फबाट चाहिँ लागिरहेको अवस्था छ। अब प्रेसर के छ त भन्दाखेरि तपाईँको चाहिँ डे टु डे चाहिँ के अरे पेसेन्टहरूको चाहिँ के अरे नम्बर चाहिँ के अरे बढिरहेको छ। त्यो बढेको आधारमा चाहिँ अक्सिजन चाहिँ के अरे सप्लाई हुन सकिरहेको अवस्था छैन। यो चाहिँ के अरे मतलब चाहिँ डिमान्ड र सप्लाईको चाहिँ बिचको तारतम्यता नमिलाउन सकेका कारणले मात्रै जनताको चाहिँ एक प्रकारको चाहिँ असन्तुष्टि हो। त्यो असन्तुष्टिलाई पनि अन्यथा मान्न सकिने अब सबैतिरको हबको रूपमा चाहिँ सेती अस्पताललाई हेरिन्छ। अब त्यहाँको अध्यक्ष तपाईँ हुनुहुन्छ, त्यहाँ अहिले जस्तो बिरामीहरूको सङ्ख्या बढाएको छ भन्नुभयो, हाम्रो बेडको क्षमता कति, त्यहाँ चाहिँ बिरामी कोभिड पेसेन्टहरू के छ, कोभिड अस्पतालको अवस्था के छ, अहिलेको नितान्त आवश्यकता के हो, यसका लागि के हुँदैछ त, प्रदेश सरकारले के भन्यो तपाईँहरूसँग?
अब अहिले हाम्रो तपाईँको चाहिँ नि के अरे 52 बेडको चाहिँ नि के अरे हामीसँग कोभिड चाहिँ नि के अरे वार्ड रहेको छ। त्यस्तै तपाईँको चाहिँ नि के अरे 10वटा चाहिँ नि के अरे आइसियु चाहिँ नि के अरे हामीसँग रहेको छ, जुन तपाईँको चाहिँ पुरै चाहिँ नि के अरे भरिभरा अवस्थामा चाहिँ नि के देखिन्छ होइन। अनि जुन चाहिँ नि के अरे अहिलेको मुख्य चाहिँ नि के अरे समस्या हाम्रो के हो त भन्दाखेरि चाहिँ नि के अरे अक्सिजन चाहिँ नि के सप्लाई नै हाम्रो सबैभन्दा मुख्य समस्या हो। र सम्बन्धित निकायमा पनि चाहिँ हामीले यो कुरो चाहिँ बारम्बार चाहिँ के अरे भनिसकेको अवस्था छ र सङ्घीय सरकार प्रादेशिक सरकारले पनि यो कुरामा चाहिँ के अरे विशेष चाहिँ पहल कदमी लिइसकेको अवस्था छ नवराजी। अब मलाई एउटा कुरा भन्नुहोस् न, यहाँ जस्तो दुर्गा प्रसाद जोशीज्यू अहिले पनि मान्छेहरूको आशा के हुन्छ भने अब सबै मान्छेले त्यो एफोर्ड गर्न सक्दैनन्। गरिबहरू गाउँ बस्तीबाट सानो बिरामी भयो एम्बुलेन्स लिएर धनगढी पुगिहाल्ने, त्यसमा पनि अञ्चल अस्पतालमै जानुपर्ने या यो प्रादेशिक अस्पतालमै अहिले सवारी साधनहरूको अभाव छ, एम्बुलेन्सको पनि पर्याप्त मात्रामा छैन। यस्तो परिस्थितिमा अब सेती प्रादेशिक अस्पतालमा डाक्टरहरूको लापरवाहीले मृत्यु भयो कि भन्नेहरू पनि होलान्, अब त्यो आफ्नो ठाउँमा होला। तर यस्तो परिस्थितिलाई चाहिँ नियन्त्रणमा राख्नका निम्ति उहाँहरू पनि अब गाउँ बस्तीबाट अब औषधि उपचारका लागि आइहाल्नुपर्छ। प्राइभेट हस्पिटलहरूसँग पनि एक किसिमको नेगोसिएसन भइरहेछ भन्ने कुराहरू पनि त्यहाँको निजी अस्पताल सञ्चालकहरूले पनि यसको भूमिका लिन्छु भन्ने कुरा आएको थियो। यस्तो परिस्थितिमा अब यो कोभिडलाई जित्न, यसका विरुद्ध लड्न, यो एउटा महामारीलाई यो एउटा युद्धलाई लड्नका निम्ति तपाईँहरू लागिरहनु भएको छ, जनताहरू पनि अब यसका विरुद्ध लागिरहनु भएको छ। यसलाई नियन्त्रण गर्न, यसलाई जित्नका निम्ति के गर्ने होला त? के छ त? अब के भन्न चाहनुहुन्छ यहाँले जनतालाई? अब नवराजी सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि यो एउटा चाहिँ के अरे मतलब महामारीको चाहिँ के अरे परिस्थिति भएको हुनाले सबभन्दा पहिलो त उच्च मनोबल चाहिँ के राख्न सम्पूर्ण चाहिँ के अरे मतलब चाहिँ सम्बन्धित निकायका चाहिँ के अरे व्यक्तिहरूका साथसाथै हामी त्यो क्षेत्रमा काम गरेका चाहिँ के अरे व्यक्तिहरू र स्वयं चाहिँ के अरे त्यहाँबाट सङ्क्रमित भएका व्यक्तिहरू, किन भन्दा लास्ट इयर 5 हप्तासम्म लगातार म पनि सङ्क्रमित भएको अवस्था हो होइन। त्यसमा सबभन्दा ठुलो कुरो त के हो, यसको औषधि नै के हो त भन्दाखेरि उच्च आत्मबल हो। र अब दोस्रो कुरा के हो भन्दा उच्च आत्मबल राख्दा मात्रै चाहिँ के अरे त्यो समाधान हुने भन्ने कुरो छैन। किन भन्दाखेरि तपाईँको चाहिँ के अरे पेसेन्टलाई आवश्यक चाहिने पर्ने जे जति कुराहरू छन् त्यो कुराको व्यवस्थापन हुन पनि चाहिँ जरुरी देखिन्छ। त्यसो भएको हुनाले अहिलेको सन्दर्भमा औषधिको कुनै समस्या छैन। औषधिका कुराहरू चाहिँ के अरे आफ्नो ठाउँमा चाहिँ म्यानेज भइरहेको अवस्था छ। चिकित्सकहरू र स्वास्थ्य कर्मीहरूबाट कुनै समस्या देखिएको छैन। उहाँहरूले उच्च मनोबलका साथ युद्धमा चाहिँ के अरे खटिएको अवस्था छ। बाँकी रहेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको जुन चाहिँ के अरे मतलब चाहिँ के अरे बेडहरूको चाहिँ के अरे समस्या र अक्सिजनको समस्या हो, त्यो बारेमा चाहिँ अस्पताल व्यवस्थापन समिति प्रदेश सरकारले चाहिँ जुन चाहिँ के अरे यहाँका निजी अस्पतालहरू छन् त्यो निजी अस्पतालहरूसँग चाहिँ के अरे गरेको सहकार्यको आधारमा हिजोदेखि नै निजी अस्पतालहरूले पनि तपाईँको चाहिँ के अरे विभिन्न चाहिँ के अरे यो त भन्दा पनि सुन्दा पनि लाजै लाग्नुपर्ने जस्तो परिस्थिति आयो। अब यसको कति जिम्मेवारी तपाईँले लिनु होला त्यो आफ्नो ठाउँमा होला। जनताले बेड नपाएर छटपटाएर मर्नुपर्ने भयो ल, हेर्नुहोस् त। अब यो के अरे कति विडम्बना होला हेर्नुहोस् त। नवराजी यस्तो एउटा कुरा के हो भन्दाखेरि पक्कै पनि चाहिँ के अरे सम्बन्धित निकायले दिनुपर्ने ध्यान समयमै दिएको भए अझै यसमा चाहिँ के अरे केही चाहिँ के अरे क्षतिको मुन्थ्यो, त्यो कुरा म स्वीकार्छौँ। तर चाहिँ आजको डेटमा आइपुगेर के हो त भन्दा निजी अस्पताल र सरकारी अस्पताल सबैले चाहिँ के अरे यसलाई चाहिँ हातेमालो गरेर अगाडि बढाइरहेको अवस्था हुनाले यसलाई कसरी चाहिँ के अरे समाधान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ के अरे सकारात्मक सोचका साथ सबैले अगाडि बढ्नु चाहिँ जरुरी छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष कार्यक्रममा समय दिनुभयो, धन्यवाद दिन चाहन्छु जोशीज्यू यहाँलाई। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग सेती प्रादेशिक अस्पतालका चाहिँ सञ्चालक समितिका अध्यक्ष दुर्गा प्रसाद जोशी हुनुहुन्थ्यो। उहाँसँग हामीले यो विशेष कार्यक्रममा यतिखेर सुदूरपश्चिम त्यसमा पनि सेती प्रादेशिक अस्पतालको स्वास्थ्य अवस्था के छ, उहाँहरू कोभिडको यो विरुद्धमा म्यानेजमेन्ट तहमा कसरी काम गरिरहनु भएको छ, किनभने जनता स्तरमा एक किसिमको फ्रस्ट्रेसन छ। उहाँहरू भन्दै हुनुहुन्छ कि कति विडम्बनाको विषय कि राज्यको उपस्थिति छैन र बिरामीले चाहिँ बेड नपाएर, अक्सिजन नपाएर मृत्युसँग लड्नुपर्ने र मृत्युवरण गर्नुपर्ने या भनौँ कोभिड विरुद्ध लड्नुपर्ने यो यस्तो परिस्थितिमा राज्यको अलिकति गम्भीर ध्यान जान आवश्यक छ भन्ने कयौँ प्रश्नहरू छन्। त्यसै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ र विशेषतः यतिखेर जुन परिस्थिति देखिएको छ देशभरि यो कोरोना महामारीले जुन भयावह अवस्था लिने सङ्केत देखिएको छ, पछिल्लो एक हप्ता यता हेर्ने हो भने नेपालमा कोभिड-19 को यो सङ्क्रमणको वृद्धि दर अत्यन्तै हाई ग्राफमा गएको छ र जसको उच्च जोखिम र उच्च चपेटामा यतिखेर सुदूरपश्चिम प्रदेश परेको छ। सँगै मध्यपश्चिम पनि अर्थात् कर्णाली प्रदेश, सँगै प्रदेश नम्बर 5
का कैयौँ जिल्लाहरू जो चाहिँ तराईसँग जोडिएका छन्, जो विशेषतः भारतसँग जोडिएका छन्, खुला सिमानाका कारण भारतबाट चाहिँ हजारौँको सङ्ख्यामा नेपाली दाजुभाइहरू स्वदेश फर्किरहँदा यस किसिमको परिस्थिति आएको छ र नेपालमा सुन्नमा आइएको छ र त्यो पनि धेरैले बुझिरहनु भयो होला। नेपालमा कम्युनिटीमा चाहिँ यतिखेर यो ट्रान्सफर भइसकेको छ र यसले चाहिँ अझ एउटा एक किसिमको भयावह अवस्था ल्याउन सक्छ कि क्या हो भन्ने किसिमका तर्क वितर्कहरू हुन थालेका छन्। यस्तो परिस्थितिमा हाम्रा अस्पतालहरू, हाम्रा निजी अस्पतालहरू, प्राइभेट अस्पतालसँगै सरकारी अस्पतालहरूको अवस्था पनि सुध्रिनु पर्ने थियो, त्यो सुध्रिन सकेन। सुधार्नका निम्ति पनि सरकारले जुन कसर बाँकी राख्यो या त्यो गर्नु पर्थ्यो, त्यो कसर बाँकी नराख्नु पर्थ्यो, त्यो देखिएको छ। र यस्तो परिस्थितिमा कमसेकम दूर दराजका जनताले कोभिड-19 विरुद्ध लड्न बडो कठिन छ र यसमा चाहिँ विशेषतः अक्सिजनको यो लेभलिङ अर्थात् अक्सिजनको यो ड्रप पोइन्टभन्दा तल झरिरहँदाखेरि अक्सिजनको मात्रात्मक रूपमा श्वास प्रश्वासमा चाहिँ पर्ने प्रभावलाई कन्ट्रोलमा ल्याउनका निम्ति पनि अक्सिजनहरू बढी चाहिने र यस्तो परिस्थितिमा चाहिँ सुदूरपश्चिम जो राज्यबाट अलि टाढा छ त्यहाँ चाहिँ अहिले पनि अक्सिजनको मात्रा कम छ। यस सवालमा रहेर निजी अस्पतालहरूले पनि विशेषतः यसलाई चाहिँ बडो सौहार्दपूर्ण रूपमा र यो कोभिड विरुद्धको यो लडाइँमा हातेमालो गरेको देख्न सकिन्छ। इभन काठमाडौँमा पनि अहिले सुन्नमा आएको छ काठमाडौँका कुनै पनि निजी अस्पतालमा कोरोना पेसेन्टका लागि बेडहरू छैन, आइसियुहरू खाली छैन। यस्तो परिस्थितिमा सरकारी अनुदानमा कैयौँ अस्पतालहरूले काम गरे तापनि त्यहाँ पनि महँगीमा परेको छ र यतिखेर हामीसँग कुराकानीको निम्ति सुदूरपश्चिममा चाहिँ देखिएको यो भयावह अवस्थामा निजी अस्पताल सञ्चालकहरू जो हुनुहुन्छ उहाँहरू पनि यस कोभिड विरुद्धको महामारीमा चाहिँ हातेमालो गर्दै राज्यलाई सहयोग गर्न एउटा तादम्यता एउटा सहयोग गरिरहनु भएको छ, उहाँहरूले हातेमालो गरिरहनु भएको छ। यसै सवालमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग निजी अस्पताल सञ्चालक सङ्घका अध्यक्ष, सुदूरपश्चिमका अध्यक्ष जनकराज जोशी हाम्रो टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। जोशीज्यू, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। नमस्कार, धन्यवाद नगराजी। अब यो सुदूरपश्चिममा कोरोनाले बडो एउटा महामारीको उच्च जोखिममा छ र भयावह अवस्था लिइरहँदाखेरि निजी अस्पताल सञ्चालकहरू तपाईँहरूले बडो हृदय ठुलो पारेर चाहिँ त्यहाँका जनतालाई सेवा गर्ने भावना देखाउनु भएको छ। यो व्यावसायिक रूपमा हो या मानवताको नाताले यो कोरोना विरुद्ध सुदूरपश्चिमेली जनतालाई सहयोग गर्ने उद्देश्यले यो तपाईँहरूको डिसिजन हो, के हो खास, कसरी यसलाई चाहिँ आत्मसात गर्ने? नगराजी, अब सबभन्दा यो त व्यवसाय त हुँदै होइन कुनै पनि हालतमा होइन, किनकि जुन पैसा गभर्मेन्टले तोकेको छ त्यसले त्यसको लागतको 10% पनि हुँदैन। तर निश्चय नै यो समाजप्रति समर्पित हामी पनि यतै सुदूरपश्चिमकै मान्छे, हामी सबै नेपाली र हामीले आफ्नै लागि, आफ्नै दाजुभाइको लागि समर्पित भएर यो गरेको हो। नेपाल सरकारले 10% सेवा छुट गर्ने भने तापनि हामीले लाइसेन्स दिँदाखेरि होस् त्यो तोकेको भन्दा हामीले सामाजिक विकास मन्त्रालयले 20% गर्नु पर्यो भन्ने उहाँको अनुरोधमा हामी सबै अतरियादेखि लिएर धनगढी बजारका 10वटा अस्पतालहरूले हामीले 20% जति सय्या स्वीकृति सय्याको कमसेकम 20% हामीले सेवा दिइरहेका छौँ। निश्चय नै समाजप्रति समर्पित भएर नै गरेको हो। अब यो विगतमा पनि एक किसिमको आलोचना खेप्नु परेको थियो, त्यसलाई पनि आत्मसात गर्दै यस वर्ष अलिकति यो भयावह सेकेन्ड भ्यारिएन्टको अलिकति डेन्जर पनि देखिन्छ। यस्तो परिस्थितिमा चाहिँ आइसियु भयो, त्यस गरी चाहिँ त्यो अक्सिजन प्लान्ट या अक्सिजनहरूको पनि अभाव देखिरहेको अवस्थामा चाहिँ निजी अस्पतालहरूले या आम गरिब जनताले त्यो एफोर्ड गर्न सक्छन्? निजी अस्पतालमा जुन महँगीलाई खेप्न कसरी उहाँहरूले चाहिँ ह्यान्डल गर्ने होला त? के छ त यसलाई कसरी म्यानेज गर्ने? होइन के अरे नगराज सर, हामीले जति सेवा शुल्क लिन्छौँ नेपाल सरकारले तोकेको भन्दा बढी लिन पाउँदैन, किनकि जसरी आइसोलेसनमा मात्र राख्ने हो भने 3500 रुपियाँ तोकेको छ नेपाल सरकारले। त्यसै गरी अक्सिजनमा राख्ने हो भनेपछि 7000 प्रतिदिन राखेको छ। त्यसै गरी आइसियुमा राख्ने हो भने 10,000 रुपियाँ, साथै भेन्टिलेटरमा राख्ने हो भने 15,000। निश्चय नै त्यो मैले अघि नै भने नि यो लागतको 25% पनि हुन आउँदैन। त्यो एउटा नोमिनल खर्च जुन नेपाल सरकारले तोकेको छ त्योभन्दा बढी त लिन नै पाउँदैन भनेपछि व्यवसायसँग त सरोकार नै छैन। यो मैले भनिहालेँ, हाम्रै आफ्नै छरछिमेक, आफ्नै नातगोत, आफ्नै परिवार पनि पर्न सक्छ। अनि गत वर्षको भन्दा यो वर्षको कोरोनाको भेरिएन्ट एकदम खराब खालको छ, नराम्रो छ। तापनि गत वर्ष जस्तो डर यसपालि छैन, किनकि पोहोर साल एउटा त्रास थियो भने यसपालि सम्पूर्ण चिकित्सकहरू, नर्सिङहरू, जति पनि प्यारामेडिक्सहरूले पनि सबैसँग सल्लाह गरेर नै हामीले यो सेवा सुरु गर्ने आँट गरेका हौँ नवराजी। अब त्यसो भए तपाईँहरू अब तयार हुनुहुन्छ हैन यसका लागि? तपाईँहरूले होइन, हामीले शुक्रबारदेखि सुरु पनि गरिसकेका छौँ।
अनि आज हिजो मैले शनिबारको दिनदेखि साँझ गर्दा हिजो 5वटा बेड कैलाली अस्पताललाई राखेको थियो भने हामीले 6 सेवा दिइरहेको छौँ। त्यो मध्ये आज एकजना बिहान मृत्यु हुन पुग्यो, 2जना नेगेटिभ भएर गए र 4जना अझ पनि छन्। 2जना को चाहिँ अब कोभिड सस्पेन्डेड छ, तर उनलाई आइसियुमा राखेको छ। भने यस्तो परिस्थितिमा अब सरकारको पनि एक किसिमको सहयोग चाहिन्थ्यो, जहाँ चाहिँ सरकारी अस्पतालहरूको अवस्था त अब हामीले देखेका छौँ। यस्तो अवस्थामा तपाईँहरूको सहयोगका लागि धन्यवाद दिनै पर्छ, तपाईँहरूलाई साधुवाद गर्नै पर्छ, तपाईँहरूप्रति कृतज्ञता व्यक्तै गर्नुपर्छ। तर अब विशेषतः यस्तो परिस्थितिमा चाहिँ तपाईँहरू पनि सुरक्षित कति, स्वास्थ्यकर्मी कति सुरक्षित भन्ने सवाल पनि आउला। अहिले स्वास्थ्यकर्मीहरूको मनोबलका निम्ति पनि के पहल हुन आवश्यक देख्नुहुन्छ तपाईँ? त्यो दिशा चाहिँ बहुत राम्रो कुरा गर्नुभयो नवराजी। पहिलो कुरा त हाम्रो स्वास्थ्यमा योसँग सम्बन्धित जति पनि स्वास्थ्यकर्मी चिकित्सकहरू हुनुहुन्छ उहाँलाई अब सरकारबाट त हाम्रो निजी अस्पताललाई कुनै सहयोग छैन। अब हामीले नै उहाँलाई उहाँसँग बसेर 100% जति थप गर्ने अनि उहाँहरूलाई मोटिभेट पनि गर्नु पर्यो। उहाँहरू सेल्फ मोटिभेट हुनुहुन्छ, गरिराख्नु भएको छ र अनि स्वास्थ्यका मापदण्डहरू जो सरकारले निर्दिष्ट गरेका छ त्यसलाई नै पालना गरेका छौँ। किनभनेपछि स्वयं सेवा प्रदायकलाई नै भोलि कोभिड भएको अवस्थामा यो त अवश्य नै प्रभावित हुन्छ। अब सेती प्रादेशिक अस्पतालको कुरा गर्नुहुन्छ भने कोभिड अस्पतालको बाहेक पनि इमर्जेन्सीमा भुइँमा राखेका छन्, एकै बेडमा 2टा राखेका छन्, बेड छैन, यति भयावह स्थिति छ। अब सरकारले एक्लै गर्न सक्दैन। अब भोलि गर्ला पर्सि गर्ला त्यो भोलि उठाउने कुरा हुन्, तर आजको स्थितिमा त अहिले त 1 घन्टा 2 घन्टामा पेसेन्टको स्थिति खराब भएर नाजुक भएर मर्ने स्थिति छ। त्यो अवस्थामा हामीले ठुलो हेरेर बस्न सक्ने अवस्था भएको छैन। तर केही न केही गर्नुपर्छ समाजप्रति भन्ने हिसाबले सबै लागेका छन्। अब मैले भर्खरै 1-2टा अस्पतालमा साथीहरूसँग कुरा गर्दाखेरि 5 बेड त हो, 10 बेड त हो, तर मान्छे बढी आइरहेका छन्, चिनिजानेका छन्। सबभन्दा समस्या नै अक्सिजनको छ। अक्सिजनको एकदम के अरे अक्सिजनको अभाव किन यसरी अभाव भयो जनकराज जोशीजी? तपाईँहरूले अब केही स्टक मात्रामा त होला, किनभने तपाईँहरूलाई आवश्यकता अनुसार त राख्ने नै हुनुभयो, तर अहिले पनि सुन्नमा आइन्छ सुदूरपश्चिममा किन अभाव भयो? के हो, राज्यले नहेरेको हो कि डिमान्ड कम भएको हो कि हामीसँग सप्लाई नभएको हो कि डिमान्ड हाई भएको हो कि के भयो? सुदूरपश्चिममा एउटा मात्रै के अरे सक्सन प्लान्ट छ अनि सेती अस्पतालको आफ्नो प्लान्ट छ, त्यसले जम्मा 70-80 मात्रै दिन्छ अरे। अब के हो, अब त्यसको बारेमा मलाई थाहा छैन। र जो व्यावसायिक हिसाबले उत्पादन भएको एउटा जो अक्सिजन कम्पनी छ त्यसले एक दिनमा 130वटा मात्रै दिन सक्छ। अब सरदर एउटा बिरामीलाई अक्सिजन दिँदाखेरि एक दिनमा कमसे कम 4-6वटा ठुलो सिलिन्डर लाग्छ। भनेपछि एउटा अस्पतालमा यदि 5वटा मात्र राख्ने 20वटा अक्सिजन चाहिन्छ सर। त्यसले गर्दाखेरि सप्लाई एकदम जिरो छ। नेपालगञ्जबाट पनि भने जतिको आइरहेको छैन। सेती प्रादेशिक अस्पतालको पनि यथेष्ट मात्रामा पुगिरहेको छैन। भनेपछि अहिले नयाँ मेट्रो हस्पिटलको सञ्चालकले मलाई खबर गरेको थियो, दाइ बेड घटाउनु पर्यो किनकि मसँग अक्सिजन नै भएन। अब 2टा ठाउँमा त आफ्नै मान्छेलाई मैले रहेको स्टकबाट रहेको अक्सिजन दिएर पठाएको छु। हालत एकदमै अक्सिजनको हालतले गर्दा धेरै गाह्रो भएको छ राज्यमा। अब यस्तो परिस्थितिमा प्रदेश सरकारले पनि खास गरी केही सुन्नमा आएको छ, त्यहाँको नगरपालिकाको इनिसिएसनमा चाहिँ गेटा मेडिकल कलेजको निर्माणाधीन भवनलाई चाहिँ एउटा कोरोना विरुद्धको एउटा आइसोलेसन वार्डहरू बनाउने या त्यसलाई चाहिँ अलिकति स्तरोन्नति गरेर चाहिँ अक्सिजन प्लान्टहरू जडान गर्ने भन्नेसम्मको तयारी भएको छ। यस्तोमा चाहिँ निजी अस्पताल या तपाईँहरूको चिकित्सकहरूको चाहिँ भूमिका के हुनसक्छ? केही छ यहाँले यस विषयमा राख्नुभएको धारणा? होइन, मैले यसमा नवराजी म यसमा के कुरा गर्न चाहन्छु भने केही दिन अगाडि हामीले सामाजिक विकास मन्त्रालयमा कुरा गर्दाखेरि निजी अस्पतालको साथीहरू बसेर अफिन हाम्रो जो संस्था छ त्यसबाट 3टा अप्सन दिएका थियौँ छलफल गर्दा। पहिलो अप्सन थियो सेती प्रादेशिक अस्पताललाई पूर्ण रूपले कोभिड अस्पताल बनाउने अनि त्यसपछि त्यहाँका जति पनि बिरामीहरू छन् तिनीहरूलाई हामी जति पनि निजी अस्पतालहरू छन् सेवा दिने, त्यो पनि सरकारी मूल्यमा। अनि औषधि वितरण गर्नु छ भने सरकारी तर्फबाट नै गरोस्, त्यसरी हामी सहयोग गर्छौँ भनेर एउटा अप्सन दियौँ। दोस्रो अप्सन हामीले दिएका थियौँ 100वटा बेड जतिको हामी सबै 10वटा मिलेर गर्छौँ, त्यो पनि अप्सन दिएका थियौँ। त्यो तेस्रो अप्सन भनेको अब जसले जति गर्न सक्छ तपाईँ 10-20% जति गर्नुहोस् भन्ने कुरा 3टा अप्सन दिँदाखेरि अन्त्यमा चाहिँ यही यो सेती अस्पताल दिन सकिँदैन भन्ने कोभिड गराउन सकिँदैन भन्ने किसिमको उहाँहरूको कुरा भयो। अन्तमा आफूले 10-20 बेड दिने भन्ने कुरा सहमति भएर शुक्रबारदेखि हामीहरूले सुरु गरेको हो। अब
डेटामा अस्पतालको सम्बन्धमा कुरा त सुनेको छु। अब यदि यस्तो बेला त रात दिन नभनिकन गर्नुपर्ने हो, तर कहिले मिटिङ मात्रै बसेर जस्तो लाग्छ मलाई। त्यति थाहा भएन नवराजी मलाई। अब यो क्याबिनेट बैठक बसिरहेको छ भने मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, खैर अब उहाँहरूको एउटा डिसिजन आउला। तर मलाई यहाँनिर जस्तो अहिले अब निजी अस्पतालहरूले गरेको भूमिकाप्रति म फेरि पनि एकपटकलाई धन्यवाद दिँदै अन्त्यमा आम जनतालाई यहाँले केही छ भन्नुपर्ने कोभिड विरुद्धको? अब यो अस्पताल आउनुभन्दा घरमै बसेर पनि अब यसलाई जित्न सकिने सम्भावना त अब कति रहला त्यो त हेर्न बाँकी छ, किनभने अक्सिजनको ड्रप पोइन्ट चाहिँ तल गएपछि उहाँहरू एडमिट हुनै पर्ला। तर पनि अहिले पनि हामी चाहिँ सावधानी अपनाउने, सतर्क रहने हो भने यो अस्पतालको भन्दा बरु घरमै पनि उपचार गर्न सकिने हुँदा यसलाई चाहिँ केही छ सुझाव यहाँले पब्लिकलाई भन्न सक्नु केही छ यहाँले? सबभन्दा राम्रो उपचार भनेको बाहिर नै निस्किनु हुँदैन, बिना काम निस्किनु भएन। जानै पर्ने भएपछि पनि सुरक्षाको मापदण्ड पाउनुहोस्। यो कोरोना भनेको भयानक हो, यसबाट बच्ने भनेको यसको कुनै औषधि छैन। अस्पतालमा अहिले अक्सिजन छैन, यति धेरै भयावह स्थिति छ र सबले अहिले घरभित्रै बस्नुपर्ने स्थिति छ। र अर्को कुरा, सबभन्दा ठुलो कुरा, अलिकति सङ्क्रमणको लक्षण देखिन साथ अनि चिकित्सकलाई देखाउनै पर्ने, अनि डर मानेर पिसिआर टेस्ट नगर्ने जुन प्रवृत्ति छ, अनि त्यो एकदमै अन्तिम अवस्थामा जाँदाखेरि यो बच्ने सम्भावना कम भएको हुनाले यसप्रति जागरुक हुने लागिहाल्यो भने पनि एउटा चिकित्सकहरूलाई राम्रो सल्लाह, उचित सल्लाह लिएर औषधि सेवन गर्ने अथवा के गर्नुपर्ने चिकित्सक अनुसार कुरा गर्ने, आफै जथाभावी एन्टिबायोटिकको प्रयोग नगर्ने। यसो कुनै उपचार छैन, त्यसैले कुनै पनि आफै डाक्टर भएर औषधि नगरौँ अनि सुरक्षित बनौँ। अनि यो सरकारले राखेको मापदण्ड 2 मिटरको दूरी राखौँ, मास्क लगाइराखौँ, हात धुने चाहिँ यो भन्दा अरू कुनै उपाय छैन नवराजी। हामीले आफै बच्ने हो, आफै बच्ने हो, अनि आफू बच्ने, परिवार बचाउने, समुदाय बचाउने र देश बचाउने हो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि। धन्यवाद नवराजी, धन्यवाद। थ्याङ्क यू सो मच। यतिखेर हामीसँग निजी अस्पताल सञ्चालक सङ्घ सुदूरपश्चिमका अध्यक्ष जनकराज जोशी हुनुहुन्थ्यो। कार्यक्रममा विशेष गरी यतिखेर हामी यो जनताका कुरामा सुदूरपश्चिम विशेष गरी यतिखेर कोभिड-19 को उच्च जोखिममा रहेको छ त्यहाँका स्वास्थ्य अवस्थाहरू, बडो स्वास्थ्य संस्थाको अवस्था हेर्ने भने नाजुक छ। भेन्टिलेटर, आइसियु र त्यसै अक्सिजनहरूको पनि अभावका बीचबाट कोरोनालाई कसरी जित्दैछन् त त्यहाँका निजी अस्पताल, सरकारी अस्पतालहरू र त्यहाँका आम जनताले भोग्नु परेको समस्याको सवालमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउनेछु। उफ, नेट छैन, रिपोर्ट पो कसरी पठाउने? समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टिपोजिट छँदैछ नि। 4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ। कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ। थ्याङ्क्स विक्रम, थ्याङ्क यू नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। मैले प्राविधिक सरलाई बोलाएको छु नि। नमस्ते। नमस्ते। किन, केही बिग्रेको छैन त? उहाँ अफिसमा नेपाल टेलिकमको एफटिटिएच जडान गरेर माहौलै खुसियाली छ। अब हाम्रो घरमा पनि आजै जडान गर्नु पर्यो। मैले त उहाँ सरलाई लिएर आएको जडान गर्नलाई। बिमला, नेट आयो? आयो। नवीनतम प्रविधिको नेपाल टेलिकमको एफटिटिएच मार्फत एकैसाथ इन्टरनेट, टेलिफोन र टेलिभिजन पनि प्रयोग गर्न सकिन्छ। घर घरमा फाइबर सेवा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। आदरणीय दर्शक महानुभावहरू, यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू यतिखेर टिभी टुडे एचडीको यो विशेष कार्यक्रम जनताका कुरामा हुनुहुन्छ र जनताका कुरामा विशेषतः यतिखेर कोभिड-19 को यो दोस्रो भ्यारिएन्ट जुन किसिमले बढेर आएको छ, यस्तो परिस्थितिमा चाहिँ भारतमा हामीले देखिसकेका छौँ कुन अवस्थामा भारत छ र भयावह अवस्थाको बीचबाट हामी नेपालीहरू र यतिखेर देशले विभिन्न जिल्लाहरूमा चाहिँ देशका विभिन्न जिल्लाहरूमा सरकारले लकडाउनसँगै निषेधाज्ञा गरेको छ। काठमाडौँ उपत्यका विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ पूर्ण रूपमा चाहिँ निषेधाज्ञा छ। त्यसै गरी कैलाली, कञ्चनपुर, बाँके बर्दिया लगायतका विभिन्न जिल्लाहरूमा पनि लकडाउन अर्थात् यो निषेधाज्ञा जारी छ। यस्तो परिस्थितिमा कोभिड-19 सँग लड्नका निम्ति अस्पतालहरूमा पनि भयावह अवस्था छ, अर्थात् त्यहाँ बेडहरूको अवस्था छैन, व्यवस्था छैन। त्यसै गरी चाहिँ अक्सिजनहरू छैन, सिलिन्डरहरू अभाव देखिएको छ र आइसियुसँगै भेन्टिलेटर त अभाव हुने नै भयो। त्यस्तो परिस्थितिमा आम जनताले चाहिँ धेरै दुःख खेप्नु परेको छ र फ्रस्ट्रेसनको यो डिप्रेसनको शिकार बनिरहेका कैयौँ जनताका निम्ति त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार र त्यहाँको अस्पतालहरूको तयारी के छ भन्ने सवालमा रहेर आजको यो विशेष कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। कोभिड-19 विरुद्धको यो लडाइँमा कञ्चनपुर जिल्ला विशेषतः यतिखेर भारतबाट आउनेहरूको सङ्ख्या ठुलो छ र सेती प्रादेशिक अस्पतालसँगै महाकाली
अञ्चल अस्पताल जो चाहिँ महेन्द्रनगरमा रहेको कञ्चनपुरको महाकाली अस्पतालमा पनि यतिखेर 3 दिनदेखि पिसिआर टेस्ट गर्न नपाएको किटको अभावसँगै अक्सिजन पनि अभाव रहेको र त्यहाँ चाहिँ अस्पतालमा बेड पनि नपाउँदा विचल्ली भएको छ बिरामीहरूको। यस्तो परिस्थितिमा चाहिँ प्रदेश सरकार र त्यहाँको अस्पताल प्रशासन के गर्दैछ त, के गरिरहेको छ, कसरी यो कोभिड-19 विरुद्ध लड्ने क्षमता बढाइरहेको छ भन्ने सवालमा रहेर कुराकानी गर्दैछौँ। महाकाली अञ्चल अस्पतालको अवस्था के छ र कञ्चनपुरका जनतासँगै पहाडका त्यस क्षेत्रसँग जोडिएका कयौँ जनताले कञ्चनपुरको महाकाली अस्पतालमा चाहिँ उपचार गराउने मानिएको यो अस्पतालमा चाहिँ त्यहाँका लागि के तयारी भइरहेको छ भनेर हाम्रा रिपोर्टरहरूले जिल्ला अस्पताल र अञ्चल अस्पतालहरूको वस्तुगत अवस्थाबारे तयार पारेको एउटा रिपोर्ट छ। महाकाली अञ्चल अस्पतालमा स्वास्थ्य अवस्था के छ, कसरी त्यहाँका बिरामीहरूलाई हेरचाह हुँदैछ र कोभिड-19 विरुद्ध के छ त्यहाँको तयारी, यसै सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। छिमेकी मुलुक भारतमा कोरोनाको दोस्रो लहर सुरु भएपछि रोजगारीको लागि भारत पुगेका नेपाली नागरिक दिन प्रतिदिन कञ्चनपुरको गड्डा चौकी नाका भएर संयौंको संख्यामा स्वदेश आउने गरेका छन्। छिमेकी मुलुक भारतमा कोरोनाको दोस्रो लहर सुरु भएपछि फागुन 24 गतेदेखि हालसम्म गड्डा चौकी नाका भएर नेपाल प्रवेश गर्ने नेपाली नागरिकको संख्या 23,000 बढी नागेको छ। विगतका दिनमा भन्दा सीमा नाका क्षेत्रबाट भित्रिने नेपाली नागरिकको संख्या बढ्दै गएको स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। कार्यालयका अनुसार चैत महिनापछि वैशाख महिना यता नाका क्षेत्रमा नेपाल आउने नेपाली नागरिकको भीड बढ्दै गएको छ। यो सँगै जिल्लामा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। गड्डा चौकी नाका लगायत अन्य क्षेत्रबाट आएका विभिन्न नागरिकमा कोरोना परीक्षण गर्दा जिल्लामा हालसम्म 2017 जना कोरोना संक्रमित भएका छन्। अस्पतालको क्षमताभन्दा बढी संक्रमित भएपछि संक्रमितको उपचार गर्न समस्या भएको छ। कोरोना महामारीको अवस्थालाई मध्यनजर गरेर निर्माण गरिएको कोरोना अस्पताल 50 शय्या क्षमताको भए पनि जिल्लामा क्षमताभन्दा बढी झण्डै 59 कोरोना बिरामी रहेका छन्। यस्तै जिल्लाभर अहिले 172 जना सक्रिय कोरोना संक्रमित रहेका छन्। उता महाकाली अस्पतालले भने कोरोना संक्रमित बढ्दै गएपछि अस्पतालमा आइसोलेसन बेड अभाव र जनशक्तिको कमी भएको जनाएको छ। अस्पतालमा अहिले 6 वटा आइसियु बेड रहेका छन् भने 7 वटा भेन्टिलेटर रहेको अवस्था छ। 50 शय्या क्षमता रहेको महाकाली अस्पतालमा अहिले 48 जना लक्षण देखिएका कोरोना संक्रमितको उपचार भइरहेको छ भने 11 जना लक्षण नदेखिएका कोरोना संक्रमितको भने अन्यत्र उपचार भइरहेको छ। पहिलो चरणको महामारी भन्दा दोस्रो चरणको महामारीको प्रभाव बढी भएको पाइएको छ। जिल्लामा अस्पताल अभाव हुने देखिएपछि उता स्थानीय तह पनि अस्पताल व्यवस्थापनमा जुटेका छन्। महेन्द्रनगर बजारसँग जोडिएको भीमदत्त नगरपालिकाले भने कोरोना संक्रमितको उपचारको अस्पतालको कमी हुन नदिन महाकाली अस्पताल बाहिर कोभिड अस्पताल बनाउने लगायतका कुरा नगरपालिकाले अगाडि सारेको छ। भारततिर जाने कुरा पनि छ र दोधरा चार्ने भएर पनि यहाँ आउने कुरा छ। यी सबै कुरालाई मध्यनजर गरेर दिन प्रतिदिन हामीले यदि चेक जाँचको खास गरी परीक्षणको हामीले दायरा प्रागिलो गरेर ठुलो संख्यामा कोरोना पोजिटिभको केसहरू आउँदैछ। यो कुरालाई मध्यनजर गरेर हामी गम्भीरतापूर्वक ढङ्गले अस्ति प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायसँग हामीले छलफल गरेर स्वास्थ्यका प्रमुखहरूसँग हामीले छलफल गरेर निष्कर्ष निकाल्यौँ र महाकाली अस्पतालमा आइसोलेसन बेड चाहिँ अब खाली छैन, त्यहाँ भरिएको अवस्था छ र त्यो आधारमा अब पुरानो आइसिएसको बिल्डिङमा हामीले त्यो सञ्चालन गर्ने आइसोलेसन भन्ने छ। यति बेला प्रदेश सरकारले त्यो जिम्मेवारी लिएको छ र हाम्रो तर्फबाट गर्नुपर्ने आवश्यक सहयोग भीमदत्त नगरपालिकाले गर्ने कुरा छ। पहिलो कुरा के छ भने सबै नगरवासीहरूले स्वास्थ्यका न्यूनतम मापदण्डहरू अप्नाएर स्वयं सुरक्षित हुने र आफ्नो बस्ती र नगरलाई आफ्नो वडालाई सुरक्षित गर्ने कुरातिर जानु जरुरी छ, सचेत हुनु जरुरी छ। पूर्णाङ्गिक मेला सञ्चालन गर्नका निम्ति त्यहाँबाट जसरी पछिल्लो समय तीव्र गतिमा दोस्रो लहरको कोरोना संक्रमण बढेसँगै स्थानीय तहलाई समेत व्यवस्थापन गर्न निकै चुनौती हुँदै गएको छ। कोरोना संक्रमणको अवस्था भयावह हुन नदिन नागरिक स्वयं सचेत हुनुको विकल्प छैन। आदरणीय दर्शक महानुभावहरू, यो रिपोर्टपछि विशेष गरी कञ्चनपुरको अवस्था पनि बडो भयावह छ। यस सवालमा रहेर विशेष गरी महाकाली अस्पतालमा पनि बेडको अभाव देखिएको छ, अक्सिजनको अभाव छ र सँगै त्यहाँ पनि स्वास्थ्य कर्मीहरूको उच्च मनोबल बढाउनु पर्नेछ र के कसरी चाहिँ त्यहाँ कोभिडका पेसेन्टहरू अर्थात् कोरोनाका बिरामीहरूको उपचार भइरहेको छ। प्रदेश सरकार, स्थानीय सरकार र त्यहाँको चाहिँ
जिल्ला स्थित संयन्त्रहरूको जुन किसिमले परिचालन गरिएको छ यसले चाहिँ खास गरी सुदूरपश्चिमको कञ्चनपुर जिल्लासँग जोडिएका कैयौँ क्षेत्र र विशेषतः कञ्चनपुरवासीहरूका लागि महाकाली अस्पताल मुटुको केन्द्र मानिन्छ र विशेष गरी त्यहाँ चाहिँ अब महाकाली अस्पतालमा चाहिँ गर्नुपर्ने कैयौँ महत्त्वपूर्ण कामहरू जुन किसिमले गर्नुपर्छ त्यो चाहिँ अझै व्यवस्थापन चुकेको हो कि भन्ने छ। विशेषतः यतिखेर 3 दिनदेखि PCR टेस्ट गर्न नपाएर पनि बिरामीहरू भौतारिनु पर्ने अवस्था छ। त अर्कोतिर चाहिँ अस्पतालमा अक्सिजनको मात्रा पनि छैन। अक्सिजन अभावका कारण बिरामीहरूको चाहिँ स्वास्थ्य उपचार हुन सकिरहेको छैन। उहाँहरू अक्सिजन पाइरहनु भएको छैन। छटपटाएर बेडमै चाहिँ ज्यान गुमाउनु पर्ने या यो प्राणलाई चाहिँ अक्सिजन बिनाको प्राण बनाउनु पर्ने अवस्था अर्थात् कोभिड विरुद्धको यो लडाइँमा लाग्नुपर्ने अवस्था छ। विशेषतः यतिखेर हामी यसै सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ विभिन्न त्यहाँका व्यक्तित्वहरूसँग र अस्पताल सञ्चालकहरूसँग। हामी एकैछिनपछि त्यहाँका मन्त्रीज्यूसँग पनि कुराकानी गर्ने प्रयास हाम्रो जारी छ र यतिखेर हामी खास गरी यतिखेर महाकाली अस्पतालको सवालमा रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर जुन परिस्थिति देशभरि भयावह बनेको छ, कोरोनाको यो सेकेन्ड भ्यारिएन्ट जुन गतिमा चाहिँ बढेको छ, जसले चाहिँ एउटा यस्तो परिस्थिति निम्त्याइदिएको छ कि यो महामारी र यो सुनामीसँगको लडाइँमा हामी एकजुट हुनु छ र घरभित्रै बसेर चाहिँ यसलाई परास्त गर्नु छ। यसका विरुद्ध शक्ति सञ्चय गरेर यसलाई चाहिँ हराउनु छ। तसर्थ पनि हामी सबैले चाहिँ संयमित हुनु छ, अनुशासित हुनु छ र चाहिँ स्वास्थ्यका मापदण्ड पालना गर्नु छ। नियमित रूपमा चाहिँ हामीले स्वास्थ्यका कैयौँ क्राइटेरियाहरू छन् त्यसलाई पालना गर्नुपर्ने छ। जस्तो मास्क अनिवार्य रूपमा लगाउनु पर्ने, घरभन्दा बाहिर अनावश्यक काममा ननिस्किने, सेनिटाइज र साबुन पानीले लगातार हातहरूलाई चाहिँ सफा राख्नुपर्छ र सँगै चाहिँ अत्यावश्यक कामहरूमा निस्किनु परे पनि एउटा सोसल डिस्टेन्ससँगै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ र विभिन्न किसिमका चाहिँ सङ्क्रमण देखिहाल्यो, सामान्य रुगाखोकी, ज्वरो या एक किसिमको चाहिँ केही सिम्टमहरू देखियो भने त्यसपछि चाहिँ नजिकैको स्वास्थ्य संस्था या स्वास्थ्य अस्पतालहरूमा जाने र चाहिँ आफूलाई चेक गराउने कि साँच्चीकै कोरोना छ या छैन। त्यसलाई होम आइसोलेसनमा बसेर हुन्छ या भनौँ तपाईँको हस्पिटलमा केही आइसोलेसनमा बसेर त्यसलाई उपचार गर्न सकिन्छ, त्यस सवालमा हामी लाग्नुपर्ने छ। यसका लागि हामी कुराकानी गर्दैछौँ र यतिखेर हामी महाकाली अञ्चल अस्पतालका चाहिँ अध्यक्षसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन सम्भवतः लाग्छ उठिरहेको छैन भने प्राविधिक मित्र हाम्रो मास्टर कन्ट्रोल रुम जोड्ने प्रयासमा छ र सम्भवतः लाग्छ उहाँसँग चाँडै यस विषयमा हामी कुराकानी गर्न पाउनेछौँ। सुदूरपश्चिमका कैयौँ निजी अस्पतालले यतिखेर हातेमालो गर्नुभएको छ। खास गरी यो कोभिडका विरुद्ध एकजुट भएर सरकारसँग हातेमालो गर्दै अगाडि बढ्ने निजी अस्पतालहरूको एउटा निर्णय पनि आएको छ। यतिखेर हामी महाकाली अस्पतालका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष कृष्ण दत्त जोशी हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ यो टिभी टुडेको विशेष लाइभमा। धन्यवाद सर, धन्यवाद। अब अहिले खास गरी विभिन्न किसिमका टीका टिप्पणीहरू बाहिर सुन्नमा आएको छ। यो कोभिड विरुद्ध लड्नुपर्ने छ, सेकेन्ड भ्यारिएन्टको यो महामारीका बीचबाट महाकाली अञ्चल अस्पतालको तयारी के छ? त्यहाँका जनताको स्वास्थ्य उपचारलाई मध्यनजर गर्दै कोभिड विरुद्धको यो लडाइँमा महाकाली अस्पतालको तयारी के गरिरहनु भएको छ? व्यवस्थापन समिति, सञ्चालक समिति तपाईँहरू कसरी लागिरहनु भएको छ? हजुर, धन्यवाद सर। खास गरी अहिले यो जुन चाहिँ तीव्र गतिमा कोभिडको जुन अहिले महामारी अगाडि बढेको अवस्था छ, यहाँ पनि हाम्रो अछुतो रहेन। किन भन्दा यहाँ अहिले ठ्याक्कै चाहिँ पहिलोको अनुपातमा डबल चाहिँ बिमारीहरूको सङ्ख्या आउने गरेको छ। यस्तो बेलामा हामी पनि अब सङ्कटमै परेको छौँ। तर पनि हामीले अहिले तत्कालको लागि एउटा सानो अक्सिजन प्लान्ट थियो, जुन चाहिँ 8-10वटा चाहिँ अक्सिजन प्लान्टहरू अब सिलिन्डरहरू उत्पादन गरेर काम गरिरहेको अवस्था थियो। त अहिले पछिल्लो चरणमा जब चाहिँ बिमारीहरू बढिसकेपछि अक्सिजन पनि अत्यधिक चाहिँ खपत हुने गरेको हुनाले दिनमा हाम्रो करिब 35-40 को हाराहारीमा अक्सिजनहरू सकिने हुनाले अहिले अक्सिजनको हामीलाई एकदम चाहिँ आपत्ति छ। किन भन्दाखेरि अक्सिजन चाहिएको अवस्था छ। र अर्को कुरो जुन चाहिँ अहिले हाम्रो 50 शैय्याको चाहिँ बेड हो र हामीले सबै मिलाएर आइसियु बेडहरू भयो, त्यसपछि एसडियु बेडहरू सबै मिलाएर 80 बेडहरू हामी कोभिडको बेडहरू बनाएका छौँ र 30 बेडहरू अझै पनि हामीले चाहिँ ठाउँ बेडहरू लगाइएको छ। उसरी हामी 110 बेडको लागि हामी तयारी अवस्थामा त छौँ। तर हामीले समस्या के परिरहेको छ भने मुख्य कुरो मैले भनिहालेँ, अक्सिजन चाहिँ हामीले समयमा नपाएर हामीलाई सबैभन्दा ठुलो गम्भीर चाहिँ विषय बनेको छ। एन्टिजेन पनि हामीले चेक गरेर राख्नुपर्ने ठाउँमा एन्टिजेन यो मलाई एउटा कुरा भन्नुहोस् त। मैले भर्खरै मात्र एकजना त्यहाँको स्थानीय पत्रकार या सञ्चारकर्मीको एउटा फेसबुक स्ट्याटस पनि देखिरहेको थिएँ। उहाँहरूले सायद जनताको विषयलाई उठान गर्नु झन्डै 3 दिनदेखि तपाईँले भने जस्तै एन्टिजमको परीक्षण होस् या कोरोना पोजिटिभ नेगेटिभको यो परीक्षणको अभाव पनि रहेको, किटहरूको अभाव या हामीसँग के खास त्यो समस्या चाहिँ के आएको जोशीज्यू?
यो चाहिँ अब एन्टिजेनको समस्या हो सर। पिसिआर त हामी अहिले लगभग 94 चाहिँ पर डेमा निकाल्दैछौँ होइन। पिसिआरको लागि त अहिले पछिल्लो चरणमा अलिकति खर्चै भइहाल्छ, तर एन्टिजेन जसरी बिमारीलाई हामीले ल्याएर फेरि क्लिनिकमा राखिसकेपछि त्यो नेगेटिभ र पोजिटिभ नछुट्याएर हामीले चाहिँ नपाएर तुरुन्तै त्यो पोजिटिभ भयो भने अरूलाई पनि पोजिटिभ बनाउने अवस्था भयो भने हामी त्यहाँनिर समस्या परेका छौँ। त्यो चाहिँ अब हाम्रो स्वास्थ्य जिल्ला स्वास्थ्यले दिनुपर्ने हो। अब त्यो चाहिँ 25वटाकोले 30वटा दिएर अब केही छुट्टा चाहिँ हामीले गर्न पाएको त्यसपछि हामीले नपाइसकेपछि यो समस्या चाहिँ हो 3 दिन हजुरले जुन भन्नुभयो त्यो हिसाबले हामीले चाहिँ नपाएपछि हामीले त्यसै इलाज गर्नुपर्ने छ। त्यो कोभिड पोजिटिभ पनि होला नेगेटिभ पनि होला, त्यहाँनिर एउटा समस्या यो तयारीमा चाहिँ हामी कहाँ चुक्यौँ, केही समीक्षा यहाँहरूले गर्नुभयो? समीक्षा हामी गरिरहेको छौँ। भर्खरै पनि हामीले चाहिँ भिन्नता नगरपालिकामा एउटा मिटिङ त्यो पनि कुराहरू पनि राखेका छौँ। अब यो पहिला पनि भइसकेको अवस्था चाहिँ हामी सजग हुनुपर्छ। रियली भन्ने हो भने यो चाहिँ पहिलो चरणको भएको सबैको अगाडि भेटिएको अवस्था हो। आज चाहिँ हाम्रो चाहिँ अक्सिजन प्लान्ट 100वटा चाहिँ कमसेकम सिलिन्डर चाहिँ उत्पादन गर्ने गरेर हामीले सेट गरे भए आज हामीले अक्सिजनको पनि त्यत्रो ठुलो समस्या पर्ने थिएन। यो हामी चाहिँ चुकेकै हो, साँच्चै भन्नुपर्दा चुकेको हो। यसमा कसको कमजोरी रह्यो त? यसमा कसको कमजोरी रह्यो? अस्पताल सञ्चालक व्यवस्थापन या भनौँ राज्य या भनौँ स्थानीय सरकार कसको त्रुटि रह्यो र जुन आज खास गरी चाहिँ अब सरकारकै भन्नुपर्ने हुन्छ? किन भन्दाखेरि प्रदेश सरकारले जुन चाहिँ दिनु पर्थ्यो हाम्रो 10 सिलिन्डर निकाल्ने मात्रै दिएको छ। सेतीलाई चाहिँ लगभग 100वटा सिलिन्डर दिने अक्सिजन प्लान्ट दिएको छ भने हामीलाई चाहिँ दिएको छैन होइन। अब हामीले चाहिँ आर्थिक स्रोत नभइकन होइन त्यो अनुसारको चाहिँ त्यहाँ म्यान पावरका कुराहरू सबै अब त्यो दिनुपर्ने थियो, त्यो नदिएपछि अब हामीले गर्ने व्यवस्थापन अब जसरी हामीले कोठाहरू म्यानेज गर्ने कुराहरू छन्, बेडहरू म्यानेज गर्ने कुरा यही त छन्। तर चाहिँ अब मेन भनेको त स्रोत त आउनु पऱ्यो, स्रोतहरू आउनु पऱ्यो, उपकरणहरू त्यो रङले दिनु पऱ्यो, त्यो दिया भयो भने आज त्यो हुँदैन भन्ने कुराहरू हो। अब यस्तो सवालमा नि मलाई अध्यक्षज्यू एउटा कुरा बडो सोध्न मन लागेको छ। धेरैले भन्छन् पनि अस्पतालको लापरवाही भयो, अस्पतालमा बेड भएन, सडकमै रुनु पर्ने, छटपटाउनु पर्ने, मर्नु पर्ने, यो दर्दनाक यो पीडादायक दृश्य हेर्दा तपाईँहरूको पनि मन रुन्छ होला। तपाईँहरू पनि एउटा अब भनौँ न त्यहाँको स्थानीय पनि हुनुहुन्छ। यी दृश्य हेर्दाखेरि लाग्छै लाग्दैन बडो हामीले चाहिँ तयारी गर्न सकेनौँ? तपाईँले पनि भनिरहनु भएको छ। यसलाई चाहिँ हामीले चाहिँ अब अहिले पनि बिग्रेको त केही पनि छैन, अझ पनि यो अवस्था कस्तो हुन्छ भन्ने त अझै अनुमान गर्ने मात्रै हो। यो आकलन गर्न बाहेक अरू केही सकिन्न। अब गर्न सकिने के छ हाम्रो तयारी चाहिँ? अझ हामी यसलाई बेटर गर्न सक्ने यसका लागि अब जस्तो अहिले आएको कयौँ गुनासाहरू छन् नि त। अब अस्पतालमा बेडै छैन, अक्सिजन नै छैन, अस्पतालले गर्नै सकेन, राज्यले गरिदिएन भने जनताको गुनासोलाई सम्बोधन गर्न के गर्ने होला त? हो त यसमा जाने जो भन्नुभयो हजुरको हामी पनि अब यो चाहिँ एकदम पीडामा छौँ होइन। उहाँहरूको जुन चाहिँ भावनात्मक हिसाबले पनि हामीले सोच्दाखेरि मानवताको नाताले पनि समस्या चाहिँ परेको अवस्था छ। जुन हजुरले भन्नुभयो अब बेडहरूको बारेमा आइसियू जम्मा 6वटा मात्रै छन्, भेन्टिलेटर 10वटा छन्, जसमध्ये हामीले 6वटा भेन्टिलेटर युज भएको छ भने 4वटा भेन्टिलेटरहरू हामीले चाहिँ अहिले पनि त्यो दक्ष जनशक्ति नपाएर हामीले एसडिओमा युज गर्न सकेको छैन। त्यो अवस्था छ। जनशक्तिको कारण भनौँ त्यो ट्रेन्ड जनशक्ति चाहियो, त्यहाँ पनि एउटा त्यो समस्या आएको छ। अर्को कुरो चाहिँ जुन सरले भन्नुभयो अब त्यस्तो अवस्थामा आइसियू नभइकन त्यो मान्छे नबाँच्ने अवस्था छ। आइसियू चाहिँ प्याकको प्याक, एसडिओ प्याकको प्याक, तल आइसोलेसन प्याकको प्याक। अब तिनलाई चाहिँ कहाँ के गर्ने? अक्सिजन दिने हो भने अक्सिजनको पनि अभाव सिर्जना हुने। अब त्यसले गर्दाखेरि हेर्दै पनि मान्छेले चाहिँ मृत्युको मुखमा ल्याउनु पर्ने जस्तो हामीले देख्दा पनि के हाम्रो चाहिँ ठुलो गल्ती महसुस हुन्छ हुन त। तर गर्ने के अन्ततः त फेरि गएर सबै लागेर चाहिँ गर्नुपर्ने हो। मैले भनिहालेँ 1 वर्ष अगाडिदेखि नै यो चाहिँ भएको, अझै पनि यो आउँदो तेस्रो चरणको आउन सक्छ भन्ने कुरा पनि फेरि मनन हुँदैछ। अझै पनि हामीले हजुरले भनिहाल्छ समय अझै पनि छैन। हामी साँच्चै दीर्घकालीन सोच गरेर यी प्लान्ट अक्सिजन प्लान्टहरू भए, त्यसै गरेर हाम्रो एन्टिजेनका कुराहरू भए, पिसिआरको चाहिँ थप चाहिँ उपचार गर्नको लागि मात्रा थप्नुपर्ने किटहरू भए, त्यो चाहिँ गर्न सक्यो भने अझै पनि भविष्यमा के सहज होला। तर यस्तै हो भने फेरि आउने दिनहरूमा पनि अझ हामीलाई घातक चाहिँ हुन्छ भन्ने कुराहरू मलाई लाग्छ। अब अन्त्यमा जाँदै कोभिड पेसेन्टलाई हामीले लिने गरेका छौँ। अस्पतालमा ठाउँ कति छ अहिले? अब अहिले हाम्रो ठ्याक्कै चाहिँ 80 बेडको चाहिँ हाम्रो आइसोलेसन छ। 80 बेडको चाहिँ कोभिडै भनेर हामी छुट्याएको छौँ। अझै पनि हामीले चाहिँ 30वटा बेडहरू थप्न सक्ने अवस्था छ, 110 को बनाउने भन्ने कुराहरू हुन्। अब यदि चाहिँ म्यान पावर र यी कुराहरू जुन अघि मैले राखेँ यो भयो भने हामी त्यहाँसम्म गएर उपचार गर्न सक्ने अवस्था छ। अब म्यान पावरको हिसाबमा पनि अहिले 26 जना हाम्रा भित्रकै चाहिँ स्वास्थ्य कर्मीहरू कोभिड भएको छ, जसमध्ये 6वटा विशेषज्ञहरू हुनुहुन्छ र नर्स र कर्मचारी मिलाएर 26 जना उहाँहरू परिसक्नु भएको अवस्था छ। यसले गर्दाखेरि जनशक्तिको पनि हाम्रो पछिल्लो चरणमा कमी हुँदै आएको अवस्था छ र अहिले केही प्रदेश सरकारले दिने कुराहरू गरिरहेको हुनाले केही सहज हुन्छ कि भन्ने कुराहरूमा अगाडि बढेको अवस्था छ। यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु समयका लागि जोशीजी। धन्यवाद सर हजुरलाई। थ्याङ्क यू सो मच। धेरै धन्यवाद दिन चाहन्छु। महाकाली अस्पतालका चाहिँ सञ्चालक समितिका अध्यक्ष, व्यवस्थापन समितिका अध्यक्ष जो हुनुहुन्थ्यो कृष्णदत्त जोशी,
बोक्सरजी, उहाँसँग हामीले विशेष गरी यो पछिल्लो समय कञ्चनपुरमा रहेको महाकाली अस्पतालको स्वास्थ्य अवस्था के छ, त्यहाँको तयारी के छ र कोभिड विरुद्ध उक्त अस्पताल र त्यहाँका स्वास्थ्यकर्मीको मनोबल बढाउनका निम्ति भए पनि यो कार्यक्रमलाई तयार पार्ने प्रयास गऱ्यौँ। र अब हामी विशेषतः सुदूरपश्चिमभरिको अवस्थाको सवालमा रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। खास गरी त्यहाँको प्रदेश सरकारप्रति सबैका प्रश्नहरू छन् कि साँच्चीकै प्रदेश सरकारले चाहिँ त्यहाँ चुस्त दुरुस्त म्यानेजमेन्ट गर्न र जुन परिस्थितिमा चाहिँ हातेमालो गर्नु पर्थ्यो, किन प्रदेश सरकार सुक्यो या प्रदेश सरकारको तयारी भएन या प्रदेश सरकार अझै पनि केही गर्ने सुरसारमै छ। यस्तो विषम परिस्थितिमा पनि हामीले राज्यको मुख ताक्नुपर्ने, त्यसमा पनि अक्सिजन जस्तो सामान्य एउटा राज्यले चाहिँ व्यवस्था नगर्दा आम नागरिक सर्वसाधारणले ज्यान गुमाउनु पर्दा यसको दोषी, यसको अपराधी या यसको भार कसले लिने? आज एउटा नागरिक अक्सिजन बिना, अक्सिजन नपाएर आफ्नो जीवन कुर्बान गर्छ या जीवन त्याग्छ भने त्यसको दोषी को? यी प्रश्नहरू यथावत रहनेछन्। तर यो कोभिड-19 को जुन सेकेन्ड भ्यारिएन्ट जुन गतिमा बढिरहेको छ, यस सवालमा रहेर हामी कार्यक्रमको अन्त्यमा छौँ र यो विशेष लाइभ टिभी टुडे एसडीको यो विशेष लाइभमा यतिखेर हामीसँग सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी हुनुहुन्छ। उहाँलाई म यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यूलाई म वेलकम गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अब मन्त्रीज्यू, धेरै प्रश्नहरू छन्। म सुरुमा तपाईँलाई एउटा बडो महत्त्वपूर्ण प्रश्न सुरुवातमै राख्न चाहन्छु। विशेष गरी त्यहाँको अस्पतालहरू, स्वास्थ्य उसमा तपाईँहरूले कति तयारी गरिरहनु भएको छ, के छ अवस्था? अहिले सुदूरपश्चिम प्रदेशका सेती, महाकाली र टिकापुर अस्पतालमा कोरोनाका बिरामीहरूको उपचार भइराखेको छ र पहाडका 6वटा जिल्ला अस्पतालमा पनि 10-10 बेडको आइसोलेसन बेडहरू तयार गरेर त्यहाँ पनि औषधि उपचार भइरहेको छ। भने हामी तयारी अवस्थामा हो या सरकारले गर्न सकेन, सहयोग गरेन, अक्सिजनको अभाव हो, बेडहरूको अभाव भयो भन्ने कुराहरू आइरहेका छन् मन्त्रीज्यू? अब बेडहरूको र त्यस्तो अभाव त छैन। हजुर, सुदूरपश्चिममा अक्सिजनको अलिक समस्या छ। त्यो अब नेपालगञ्जबाट परिपूर्ति हुने कुरामा छ, ल्याइराखेका पनि छौँ हैन। यो अभाव हुनुको पछाडिको कारण के मन्त्रीज्यू? हल्ला भए जस्तै यो हल्ला गर्ने भए जस्तै त्यस्तै अवस्था छैन। यो अलिकति बढी हल्ला भएको छ। कहाँ ठाउँ नपाएर ग्यालेरीमा राखेर औषधि उपचार गरेको छ के भन्ने फोटो पनि हालेका छन्। त्यो अलिकति त्यो जनतालाई बढी भ्रमित पार्ने कुरा त्यस्तो भएको छैन। अरू कुराहरू सामान्य जनताको पीडा त छ नि हैन? अब अस्पतालमा अक्सिजन नपाउँदा छटपटिनु पर्ने, स्वास्थ्य कर्मीहरूको अहिले पनि पदपूर्ति नहुँदा तपाईँहरूले समयमै पदपूर्ति गरिदिएको भए आज यो परिस्थिति भयावह यो महामारीमा अहिले सहयोग हुन्थ्यो होला। तर अब कहाँ चुक्यौँ त्यसको समीक्षा त होला। हामीले पदपूर्तिका लागि धेरै पहिला विज्ञापन पनि गरेका थियौँ। हाम्रो सुदूरपश्चिममा कोही चिकित्सकहरू आउन नमान्ने भएका कारणले हामीले पदपूर्ति गर्न सकेका होइन। हामीसँग सुदूरपश्चिममा जनशक्ति छैन। अरू ठाउँबाट यसो विज्ञापन खोलेपछि पनि नआइदिने या कोही नहाल्ने सुदूरपश्चिम भन्नेको कारणले होला। अब त्यस्तो हो, पदपूर्ति अहिले मात्रै आएर हामीले त्यस्तो खोजेका होइनौँ। अब विज्ञहरू, अब भनौँ न एमडी गरेका डाक्टर साहबहरू यतापट्टि आउन अलिकति त्यही त। अब यो तपाईँहरूले भन्नुभएको छ, तर आम जनताको आक्रोश, एक किसिमको फ्रस्ट्रेसनको सीमा नागिरहेको छ। उहाँहरूका भनौँ न फेसबुकमा हेर्ने हो भने उहाँहरूले त प्रदेश सरकार कहाँ छ, किन सुतेको, किन जनतालाई नहेरेको, के हेर्दैछ, के गर्दैछ, किन ढिलाइ गरेको, यी प्रश्नको जवाब छ मन्त्रीज्यू तपाईँ? अब जनताले आफ्नो तर्फबाट त्यो आक्रोश पोख्नु स्वाभाविक हो। हामी त्यसलाई स्वाभाविक मान्छौँ। त्यो उहाँहरूले पक्कै पनि आक्रोश पोखेकोमा त हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई पनि सचेत गराउनु भएको छ। तर प्रदेश सरकार सुतेको छैन। प्रदेश सरकारले काम गरिरहेको छ। अनि प्रदेश सरकारले सुदूरपश्चिममा काम गरेको छैन भन्यो भने कसले गरेको छ मलाई त्यो पनि जानकारी पाए हुन्थ्यो। त्यही त, तपाईँहरूले काम गर्नु भएन भन्ने आउँछ। खै अहिलेसम्म किन देखेन, किन गरेन, किन हाम्रा लागि दिएन, बरु स्थानीय ठिक थियो, यो प्रदेशको त कामै छैन, यी किसिमको आवाज किन सुनियो त? यस्ता कुराहरू स्थानीय तहमा पनि अस्पताल सञ्चालनमा छन् नि। स्थानीय तहकाले कतिको काम गरेको छ स्थानीय तहकालाई पनि सोधे हुन्छ नि। प्रदेश सरकारको मातहतमा भएका सबै अस्पतालहरू क्रियाशील भएर
बिरामीको सेवामा उपचारमा लागेका छन्। यसमा अब हल्ला गर्ने कुरा केही गरेर भन्ने कुरा त त्यो आक्रोश हो। अब जस्तो मन्त्रीज्यू अहिले पनि भर्खरै मैले खास गरी महाकाली अञ्चल अस्पतालको होस् या दुर्गा जोशीजी हाम्रो सेती प्रादेशिक कमसेकम प्रदेश सरकारले समयमै यो अक्सिजन उत्पादन गर्ने जुन प्लान्ट या जेनेरेटरको कुरा हो यसलाई अलि बढी मात्रामा उत्पादन गर्ने क्षमताको दिएको भए आज अभाव हुन्थेन कि प्रदेश सरकारले त्यहाँ कहीँ कतै यो 1 वर्ष जुन हामीले पायौँ गत वर्षभन्दा यो सेकेन्ड भेरिएन्टको अहिले आउँदाखेरि यस परिस्थितिमा हामी तयारी गर्ने सवालमा यी स्रोत साधन जुटाउने सवालमा हामी कति तयारी रह्यौँ, कति हामी चाहिँ हाई अलर्टमा रह्यौँ? अब महाकाली अस्पतालमा गत वर्षै ठुलो अक्सिजन प्लान्ट निर्माण गर्नुहोस् भनेर हामीले 2.5 करोड रुपियाँ पठायौँ। उहाँहरूले किन्न सक्नु भएन, फ्रिज भयो। 80 लाखको किन्नु भएको छ। अब त्यसले कति काम छ? अब पहिला यो सेती प्रादेशिक अस्पतालमा एउटा अक्सिजन प्लान्ट जोडेकै छ, त्यसले सेती अस्पताल भित्रको सेवालाई त्यसले दिइराखेको छ। तर अब अहिले 81 कोरोनाका बिरामीहरू धेरै बढेको, अब निजी अस्पतालका बेडहरूमा पनि भएको र हाम्रो यो कोरोना अस्पतालमा जो कैलालीको कोरोना अस्पताल छ त्यसमा पनि भएका कारणले केही अक्सिजनको अभाव अलिअलि धेरै दिन त भएन, 1 दिन भएको थियो यहाँ पनि, पछि त्यो अलिकति परिपूर्ति भएको छ। अहिले हामीले 100 सिलिन्डर नेपालगञ्जबाट पनि दैनिक आपूर्ति गर्ने गरी व्यवस्था मिलाउने कार्य भएको छ होइन। 100वटा सिलिन्डर हामीले प्रत्येक स्थानीय तहलाई हामीले तपाईँहरू 5-5 लाख बराबरका सिलिन्डर किन्नुहोस् त्यहाँको स्थानीय अस्पतालहरूलाई भनेर हामीले अस्ति नै उहाँहरूलाई अनुरोध गरिसक्यौँ। टिकापुरले त हिजो किनि पनि सक्यो भनेर उहाँको मेयर साहबले भन्नुभएको छ। त्यसैले सबै जिल्ला अस्पतालहरूलाई अनि सेती प्रादेशिक अस्पताल, महाकाली, टिकापुरलाई हामीले अक्सिजनका सिलिन्डरहरू किन्न पनि, खाली सिलिन्डर पनि किनेर तपाईँ ल्याउनुहोस् भनेर हामीले गरी पैसा पनि पठाइसकेका छौँ। त्यसैले यो अलिक बढी हल्ला खल्ला अब तपाईँले देख्नु भएको छ बाहिरबाट आउने मान्छेहरू पनि अब रिस्कमा छ। सुदूरपश्चिम हाई यतिखेर चाहिँ हट स्पोट जोनको रूपमा देखिएको छ। विगत वर्षको अनुभव तपाईँहरूसँग छ? हामीले हाम्रो मित्र राष्ट्र भारतबाट आउने हाम्रा सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई सीमा नाकामा हेल्थ डेस्क स्थापना गरी एन्टिजेन प्रविधिबाट उहाँहरूको स्वास्थ्य जाँच गरी त्यसरी मात्रै उहाँहरूलाई घर पठाउने गरेका छौँ। यदि कोही त्यस्तो सङ्क्रमित कहीँ त्यस्तो लक्षण देख्यो भने उहाँहरूलाई हामीले ल्याएर यहाँ औषधि उपचार गरेर पठाउने गरेका छौँ होइन। अब प्रदेश सरकारले केही गरेन, किन कहाँ छ भन्ने भएपछि यो गर्यो कसले, मलाई त्यसको उत्तर चाहिएको छ कि गर्ने प्रदेश सरकार काम गर्ने, अरूले गफ गर्ने, अनि प्रदेश सरकारले केही गरेन भन्न मिल्छ? अब यो किसिमको आवाज सुनेर मात्रै मैले भनेको प्रतिनिधिमूलक प्रश्न। अन्त्यमा सुवेदीजीबाट एउटा यो मनमा लागेको प्रश्न तपाईँलाई पनि लाग्छ होला, यी अब छटपटाइरहेका मरेका या कयौँ मान्छेहरूले अक्सिजनै नपाएर मरे, यसको दोषी चाहिँ को हो त? अब यो कोभिड त दोषी नै भयो, तर राज्यको पनि एउटा उदासीनता, राज्यले समयमै यो किसिमको चाहिँ व्यवस्था नगर्दा पनि राज्य पनि दोषी हो भन्छन् मान्छेहरू। अब म एउटा मेरो यहाँको सुदूरपश्चिमको एउटा कुरा भन्छु तपाईँलाई प्लिज। गत साल कोरोना अस्पताल निर्माण गरेको ठाउँमा हामीले मुङ्सिरकै महिना अझ कोरोना बढ्न सक्ला, आउन सक्छ, यो अहिले गएको छैन भनेर मुङ्सिरको महिना त्यो जिल्ला समन्वय समितिको जग्गाभित्र भएका 28वटा सिसमका साना रुखहरू हटाउनको लागि हामीले सङ्घीय सरकारमा अनुरोध गऱ्यौँ जिल्ला समन्वय समिति मार्फत। मुक्सिरमै त्यो काट्ने आदेश आएको भए आज हामीलाई 50 बेडको अस्पताल हाम्रो निर्माण भइसक्थ्यो। अहिले हामीलाई अर्को घर खोज्नु पर्ने थिएन। मुक्सिरमा पठाएको हामीले कहिले पायौँ भन्दाखेरि अस्ति वैशाखमा पायौँ। अहिले भर्खर अब त्यो डिबिसीसम्म त्यो घर बन्दैछ। मैले भन्न खोजेको कुरो यो सबै प्रदेश सरकारले केही गरेन भन्ने होइन कि सबैले आफ्नो क्षेत्रभित्र छिटोभन्दा छिटो काम सबैले गर्यो भनेपछि यो रोग नियन्त्रण गर्न पनि सजिलो सकिन्छ। अब आफ्ना टाउकामा केही जिम्मेवारी नगर्ने फलानाले गरिदियोस् भन्ने भयो भने अनि तपाईहरु लाग्नु भएको छ, तपाईहरुलाई सम्मान छ, तपाईहरुले गरिरहनु भएको छ, तर अन्त्यमा जाँदै जाँदै निजी अस्पतालहरूले जुन योगदान पुर्याएका छन् अब त्यहाँ पनि भ्रमलुट नहोस्, त्यहाँ पनि नठगिउन्, आम जनताले सस्तो सुलभ तरिकाले चाहिँ जनताले सेवा पाउन् हामी चाहन्छौँ। निजी अस्पतालको भूमिकालाई के भन्नुहुन्छ तपाईँ? निजी अस्पतालका साथीहरूलाई अस्ति बोलाएर उहाँहरूले सबैले 10 बेड आफ्नो अस्पतालमा राख्ने भनेर उहाँले भन्नुभयो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाल राजपत्रकामा सङ्घीय सरकारद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सूचना अनुसार उहाँहरूले त्यो ती कोरोनाका बिरामी राखे बापतको रकम पाउनुहुन्छ। त्योभन्दा माथि उहाँहरूले त्यस्तो निजी अस्पतालबाट त्यस्तो तलमाथि गर्नुहोला, कसैलाई त्यो आर्थिक अवस्थामा केही तलमाथि पार्नुहोला भन्ने मलाई विश्वास छैन। हाम्रा सुदूरपश्चिमका निजी अस्पताल सञ्चालक सबै इमान्दार
योग्य राम्रा मान्छे छन्, त्यसैले उहाँहरूले सेवा सुविधा जनतालाई दिनुहुन्छ। त्यसमा प्रदेश सरकार ढुक्क छ र उहाँप्रति हाम्रो विश्वास पनि छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि। धन्यवाद। मन्त्रीज्यू हुनुहुन्थ्यो यतिखेर हामीसँग, विशेष गरी सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी यो पछिल्लो समय कोभिड-19 विरुद्धको लडाइँमा सुदूरपश्चिम प्रदेश, त्यहाँको स्वास्थ्य संस्था र त्यहाँका स्थानीय संयन्त्रको तयारी के छ र कसरी उहाँहरू लडिरहनु भएको छ, बेडको अभाव छ, अक्सिजनको अभाव छ, त्यसका बीचबाट पनि हामीले कोभिडलाई हराउनु पर्नेछ। हामी सबैको एकता आवश्यक छ। यति भन्छु। कार्यक्रम तपाईँहरूले हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिम सँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुनु पूर्व सबैले मास्कको प्रयोग गरौँ, त्यसै गरी सेनिटाइज सँगै स्वस्थ रहौँ र सुरक्षित रहौँ, सबैले स्वास्थ्यका मापदण्डहरूको पालना गरौँ भन्दै कार्यक्रमको इन्टायर टिमसँगै आजलाई म पनि बिदा हुन्छु। हवस्, नमस्कार।